जय मसीह सबैलाई ह्याप्पी पाम सन्डे फेरि पनि तपाईँहरूलाई यो जोन्स क्याल्भरी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आज पाम सन्डे भएको कारणले गर्दा मैले तपाईँलाई एक दुईवटा यो विषयमा बताउनलाई जरुरी सम्झेँ र सम्पूर्ण मलाई हेर्दै गर्नुभएको सम्पूर्ण विश्वासीहरूलाई तपाईँहरूलाई पाम सन्डे चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने विषयमा मैले आज तपाईँलाई यो भिडियो मार्फत बताउन गइरहेको छु। यो पाम सन्डे चाहिँ सन्डे बिफोर इस्टर सन्डे है, अनि यो पाम सन्डेकै बादमा चाहिँ प्यासन विक सुरु हुन्छ र यो पाम सन्डे चाहिँ किन इम्पोर्टेन्ट छ भनेदेखिलाई आजको दिन चाहिँ यीशु प्रभु चाहिँ ट्रायम्फल इन्ट्री टु जेरुसलेम गर्नुभएको थियो है। उहाँ एउटा विजयको साथमा एउटा महान भीरको साथमा उहाँ यसरी जेरुसलेममा प्रवेश गर्नुभएको थियो। अनि पाम सन्डेले चाहिँ हामीलाई यीशु प्रभुले त्यो विजयको काम गर्न लागेको कुरालाई पनि बोध गराउँदछ। अनि यो पाम सन्डे चाहिँ पुरा हुनु चाहिँ किन जरुरी थियो भनेदेखिलाई लगभग 450-500 वर्ष अगाडि जकरिया एउटा अगमवक्ताले अगमबानी गरेको वचन पनि पुरा हुन थियो। हामीले जकरिया 9:9 यो कुरा भेटाउँदछौँ र यीशु प्रभु हामीले हेर्छौँ भनेदेखिलाई यो इन्सिडेन्ट चाहिँ कस्तो हो भनेदेखिलाई हामीले मती 21:1-11 जब हेर्छौँ भनेदेखिलाई प्रायः सबै सुसमाचारमा हामीले यसको विषयमा त पाउँछ नै, तर यसको विषयमा हामीले हेर्दाखेरि चाहिँ जब यीशु प्रभु माउन्ट ओलिभ भएर यसरी बेतफागे हुँदै आउँदै गर्दाखेरि चाहिँ यीशु प्रभुले दुईजना चेलालाई बोलाएर भन्नुभयो नजिकको गाउँमा जाऊ, तिमीले गधा र गधाको बछेरा चाहिँ बाँधेको भेटाउँछौ अनि तिमीलाई फुकाएर लिएर आऊ भन्यो। अनि कसैले तिमीलाई सोध्यो भने चाहिँ गुरुजीलाई यसको दरकार परेको छ भनेर भनिदिनु भने, अनि त्यही मुताबिक चेलाहरू गएर त्यो काम गरे। र हामीले के थाहा पाउँछौँ भनेदेखि जब यीशु प्रभु गदेनीको बछेरामा चढेर जब आउँदै गर्दाखेरि चाहिँ ठुलो भिड भेला भए, अनि उनीहरूले यीशु प्रभुलाई एउटा त्यति बेला चाहिँ साँच्चै नै एउटा संसारको राजा छुटकारा दिने अब उहाँको किङडमलाई इस्टाब्लिस गर्छ भन्ने हेतुले एउटा भौतिक कुरा प्रकारले मात्र हेरिरहेको थियो। अनि उनीहरूले आफ्नो लुगाहरू ओछ्याए है, पाम ट्रिजहरू ब्रान्चेसहरू एकदमै उसको बाटोमा ओछ्याएर ठुलो चर्को सोले गराइरहेको थियो। नि हामीले एक दुईवटा मिनिङ चाहिँ के हेर्नुपर्छ भनेदेखिलाई यसो प्रभु डङ्कीमा आउनुभएको मतलब चाहिँ के थियो भनेदेखि यसको डङ्कीको चाहिँ सिम्बलाइज के गर्छ भनेदेखिलाई इट सिम्बलाइज द पिस है, पिस शान्तिको राजा शान्तिको भए। अनि उनीहरूले यसो प्रभुलाई एउटा त्यति बेला चाहिँ साँच्चै नै एउटा संसारको राजा छुटकारा दिने अब उहाँको किङडमलाई इस्टाब्लिस गर्छ भन्ने हेतुले एउटा भौतिक कुरा प्रकारले मात्र हेरिरहेको थियो। अनि उनीहरूले आफ्नो लुगाहरू ओछ्याए है, पाम ट्रिजहरू ब्रान्चेसहरू एकदमै उसको बाटोमा ओछ्याएर ठुलो चर्को सोले गराइरहेको थियो। नि हामीले एक दुईवटा मिनिङ चाहिँ के हेर्नुपर्छ भनेदेखिलाई यसो प्रभु डङ्कीमा आउनुभएको मतलब चाहिँ के थियो भनेदेखि यसको डङ्कीको चाहिँ सिम्बलाइज के गर्छ भनेदेखिलाई इट सिम्बलाइज द पिस है, पिस शान्तिको राजा शान्तिको राजा आउनुभएको थियो। अनि पाम ट्रिज है, पामको ब्रान्चेसहरूकोलाई चाहिँ हामी कसरी यसलाई अर्थ हेर्छौँ भनेदेखिलाई चाहिँ अनि गुडनेस एन्ड विक्ट्री है, अनि उहाँको असल क्यारेक्टरलाई हामीले देखाउँछौँ। अनि त्यति मात्र होइन उहाँ विषय भएको कुरालाई चाहिँ हामीले त्यहाँ बोध भएको जानकारी पाउँदछौँ। अनि हाम्रो प्रभु येशु ख्रीष्ट चाहिँ यो ट्रायम्फल इन्ट्री गर्दै गर्दाखेरि चाहिँ हामी देख्छौँ धेरैभन्दा धेरै मानिसहरू चाहिँ भेला भए, अनि चर्को स्वरले उहाँलाई महिमा गरिरहेको थियो। तर एउटा आइरोनी एउटा दुःखलाग्दो कुरा चाहिँ हामीले के देख्छौँ भनेदेखिलाई यसको ठिक लगभग 5-6 दिन बादमा त्यही भिरले येशु प्रभुलाई फेरि क्रुसिफाई भनेर भनिरहेको थियो। तर संसारको मान्छेको रवैया मान्छेको नेचर चाहिँ त्यस्तो प्रकारले चेन्ज हुन्छ भन्ने कुरालाई हामीले त्यहाँ थाहा पाउँछ। तर पनि येशु प्रभुको एउटा प्लान थियो, उद्देश्य थियो, जुन चाहिँ उहाँको महान मिसनलाई एकम्प्लिस गर्नुपर्ने थियो। अनि त्यो एकम्प्लिस गर्नलाई चाहिँ यो दिनदेखिलाई चाहिँ हामी विशेष गरी कमेमोरेट गर्छौँ, यसलाई स्मरण गर्दछौँ कि येशु प्रभुले चाहिँ अब आफ्नो महान कामलाई पुरा गर्न लागिरहेको थियो। अब हामी लगत्तै है आउँदो फ्राइडे 19 अप्रेलमा हामी वी आर गोइङ टु सेलिब्रेट गुड फ्राइडे। सो हामी के यो भिडियोबाट चाहिँ हामी के थाहा गर्न गइरहेको छ अनि म के भन्न गइरहेको छु भनेदेखिलाई चाहिँ दिस स्पेसल विकमा चाहिँ हामीले स्पेसली स्पेयर गरौँ हाम्रो मुक्तिदाता यीशु ख्रीष्टको लागि, जसले चाहिँ महान काम तपाईँले मेरो लागि गरिदिनु भयो, आफ्नो प्राण नै दिनुभयो, उहाँले यति साह्रो दुःख शासनहरू भोग्नुभयो,
उहाँको लागि टफ टाइम थियो प्रेयर. हामीले एकछिन विचार गरेर सोच्छौँ भनेदेखिलाई अबको दिनदेखि उता चाहिँ प्रभुको लागि धेरै टफ टाइम थियो. तर तपाईँहरू म जस्तो तुच्छ पापी एकदमै जन्मकै हामीले एउटा हामी वी आर बोर्न सिनर है. एउटा जन्मदेखि नै हामी पापी मान्छेलाई चाहिँ उद्धार गर्नलाई चाहिँ प्रभुले यो कुरा गर्नु तर थाहा गर्नुपर्छ. हाम्रो प्रभु चाहिँ त्यो राजा हुनुहुन्छ, त्यो किङ अफ किङ हुन्छ, जो शान्तिको राजकुमार हुनुहुन्छ अनि मृत्युलाई विजयी गराउनलाई त्यो संसारमा आउनुभएको हाम्रो लागि प्राण दिनुभएको भन्ने कुरालाई थाहा गराउँदछ. हवस् त म तपाईँलाई यो आजको पाम सन्डेको तपाईँलाई एकदमै न्यानो शुभकामना दिँदै आशिषित होस् भन्दै यो सानो मेरो सन्देशलाई यहाँ बन्द गर्न चाहन्छु.